वेलकम यू अल फेरि पनि स्वागत छ यहाँहरूलाई। हामी डेफिनेसन पार्ट पढिरहेका छौँ इन्कम ट्याक्स एक्टको चाहिँ हैन। यो चाहिँ हाम्रो रिटायरमेन्ट फन्ड सेक्सन 2 घ है हैन, सरी यहाँसम्म पढिरहेका थियौँ। यो चाहिँ मेरो अघि भिडियो रेकर्ड गरिरहेको थिएँ, त्यति बेला भइसकेपछि एउटा टेक्निकल प्रब्लमले गर्दा फेरि हुन सकेन हैन। त्यसैले फेरि म रेकर्ड गर्न जाँदैछु। Retirement contribution section 2 च contribution means a payment made to a retirement fund for the provision or the future provision of retirement pension को पेमेन्ट हो एउटा टु रिटायरमेन्ट फर प्रोभिजन या त प्रोभिजन को लागि हैन, और फ्युचर प्रोभिजन को लागि हैन। फ्युचरमा तपाईहरु कुनै पनि मानव सर्भिसमा हुनुहुन्छ हैन, स्याल कतै काम गर्नुहुन्छ गभर्नमेन्टमा या त प्राइभेट सेक्टरमा, कम्पनीहरुको पोलिसी के हुन्छ, तपाईहरुको स्यालेरीबाट सर्टेन पर्सेन्टेज चाहिँ कन्ट्रिब्युसनमा लिएर जान्छ। अनि जब तपाईको एज 60, 65, 70 पुग्छ त्यसपछि तपाईहरुको के हुन्छ, त्यहाँबाट रिटायरमेन्ट हुन्छ। त्यसको लागि तपाईहरुको लागि पेमेन्ट चाहिँ छुट्याएर राख्नुपर्छ। त्यसको लागि रिटायरमेन्ट कन्ट्रिब्युसन, त्यो प्रोभिजनको लागि चाहिँ एउटा पेमेन्ट गर्नुपर्छ, त्यो रिटायरमेन्ट फन्डको लागि हैन। त्यो के हो तपाईको contribution, retirement contribution to provident fund, gratuity fund हैन, citizen investment fund, trust are common forms of retirement contributions. It is important to note that an individual is allowed to reduce from his assessable income a sum of 3 lakhs or 1/3 of his assessable income, whichever is lower, as retirement contribution to an approved retirement fund. However, retirement contribution to an unapproved fund is not allowed for reduction. के भने यो प्रोभिडेन्ट फन्ड को लागि कन्ट्रिब्युसन के को लागि हुन सक्यो, तपाईको प्रोभिडेन्ट फन्ड को लागि हुन सक्यो, ग्रेच्युटी फन्ड को लागि हुन सक्यो हैन, अर्को सिटिजनशिप इन्भेस्टमेन्ट ट्रस्ट को लागि हुन सक्यो। आर कमन फर्म्स अफ रिटायरमेन्ट कन्ट्रिब्युसन यिनीहरु चाहिँ कमन हो, अरु पनि छन् हैन। इट इज इम्पोर्टेन्ट हैन, के छ इन्डिभिजुअललाई एलाउ छ के गर्न, रिड्युस गर्नको लागि केबाट, उसको एसेसेबल इन्कमबाट हैन, एसेसेबल इन्कमबाट उसको रिड्युस गर्न एलाउ छ, माइनस गर्न एलाउ छ। कति 3 लाख 3 लाख और 1/3 अफ एसेसेबल इन्कम है। एसेसेबल इन्कम चाहिँ विच एभर इज हायर, त्यो चाहिँ केबाट हुन्छ, यो माइनस हुन्छ, यसबाट माइनस हुन्छ, बुझ्नुभयो। विच इज लोअर, विच एभर इज लोअर है, विच एभर सरी लोअर, जुन चाहिँ लोअर हुन्छ यो दुईटामा 3 लाख और 1/3 अफ एसेसेबल इन्कम, त्यो चाहिँ एप्रुभड फन्डबाट एसेसेबल इन्कमबाट माइनस गर्न सक्नुहुन्छ हैन। तर त्यो के हुनु पर्यो, तपाईको एप्रुभड हुनु पर्यो, एप्रुभड रिटायरमेन्ट फन्ड हुनु पर्यो हैन। यदि अनएप्रुभड छ भने रिडक्सन एलाउ छैन। अर्को छ रिटायरमेन्ट फन्ड सेक्सन 2 घ means any entity established and maintained solely for the purposes of accepting and investing in retirement fund contributions in order to provide retirement fund payments to individuals who are beneficiaries of the entity or dependent of such an individual। भनेको के, त्यो एन्टिटी हो हैन, जसको सोल पर्पस चाहिँ के हुन्छ, एक्सेप्ट गर्ने र इन्भेस्ट गर्ने। के एक्सेप्ट गर्ने, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन चाहिँ एक्सेप्ट गर्ने, लिने र त्यसलाई इन्भेस्ट गर्ने हैन, त्यो पैसालाई कतै इन्भेस्ट गर्ने। टु प्रोभाइड रिटायरमेन्ट फन्ड टु इन्डिभिजुअल्स हैन, जसको जो बेनिफिसियरीज भनेको जसले कन्ट्रिब्युट गरे त्यो रिटायरमेन्ट कन्ट्रिब्युसन रिटायरमेन्ट फन्डमा हैन, जसले इन्भेस्ट गरे थियो
जसले इन्भेस्ट गरेको थियो कन्ट्रिब्युट गरेको थियो या त तिनीहरूलाई या त उनीहरूको डिपेन्डेन्टलाई है। जस्तो तपाईँ स्यालेरी पर्सन हो, तपाईँले कतै इन्भेस्ट गर्नुभएको थियो होइन, कन्ट्रिब्युट गर्नुभएको थियो पिएफमा होइन, त्यसपछि तपाईँको रिटायरमेन्टमा पैसा या त तपाईँले पाउनुहुन्छ या त तपाईँमा डिपेन्डेन्ट तपाईँको छोराछोरीहरू होइन, बुवाआमाहरू उहाँहरूले पाउनुहुन्छ बेनिफिसियरी है, डिपेन्डेन्ट तपाईँको है। इन्डिभिजुअलको केसमा चाहिँ रिटायरमेन्ट फन्ड क्यान बी अफ 2 टाइप्स। रिटायरमेन्ट फन्ड होइन, यो चाहिँ दुईवटा किसिमको हुन्छ। के एउटा एप्रुभ एउटा अनएप्रुभ। एप्रुभल अफ आइआरडी इज रिक्वायर्ड फर इस्टाब्लिसिङ रिटायरमेन्ट फन्ड भनेको रेभेन्यू डिपार्टमेन्टको तपाईँलाई एप्रुभल चाहिन्छ हो रिटायरमेन्ट फन्ड आरएफ सेटअप गर्नको लागि। हाउएभर नो एप्रुभल इज रिक्वायर्ड टु सेटअप अ रिटायरमेन्ट फन्ड विथ इम्प्लोइ प्रोभिडेन्ट फन्ड एन्ड सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। नर्मल्ली तपाईँले चाहिन्छ, नर्मली के हुन्छ तपाईँले चाहिन्छ एप्रुभल आइआरडी को, तर कति बेला चाहिँदैन, कुन केसमा चाहिँदैन, कुन केसमा चाहिँदैन विथ इम्प्लोइ प्रोभिडेन्ट इपिएफमा चाहिँदैन र सिआइटीमा चाहिँदैन है, इन्भेस्टमेन्ट ट्रस्टमा चाहिँदैन। रिटायरमेन्ट फन्ड वेदर एप्रुभड अर नट इज ट्रिटेड एज कम्पनी हो। रिटायरमेन्ट छन् यदि या त एप्रुभल होस् या त अनएप्रुभड होस्, त्यसलाई के मानिन्छ, कम्पनी मानिन्छ। के को लागि, ट्याक्स पर्पजको लागि, ट्याक्स क्यालकुलेसन गर्नको लागि मात्रै भए पनि तपाईँको सिआइटी र इपिएफ चाहिँ के मानिन्छ, सबै जति पनि छन् रिटायरमेन्ट फन्ड एप्रुभड होस् चाहे अनएप्रुभड होस् होइन, तिनीहरूले चाहिँ कम्पनी मानि ट्याक्स क्यालकुलेट गर्नको लागि। यदि अनएप्रुभड छ भने चाहिँ के हुन्छ, या त त्यो एप्रुभ या त यदि त्यो एप्रुभड छ भने चाहिँ के हुन्छ, पढौँ तपाईँलाई पढाइदिन्छु। इन्कम अफ एन अनएप्रुभड रिटायरमेन्ट फन्ड इज एक्जेम्प्ट फ्रम ट्याक्स। यदि अनएप्रुभड हो भने चाहिँ ट्याक्सबाट एक्जेम्प्ट हुन्छ, एप्रुभड हो भने चाहिँ आरपिएफ हो भने चाहिँ ट्याक्सबाट एक्जेम्प्ट हुन्छ। हाउएभर द इन्कम अफ अनएप्रुभड रिटायरमेन्ट फन्ड इज ट्याक्स्ड एट अ फ्ल्याट रेट अफ 25%। यदि अनएप्रुभड हो भने चाहिँ 20% ट्याक्स लाग्छ। अर्को रिटायरमेन्ट पेमेन्ट means a payment to individual in the event of individual's retirement। या त उसको रिटायरमेन्टमा होइन, रिटायरमेन्ट दिइन्छ उसलाई, पेमेन्ट हुन्छ इन्डिभिजुअललाई या त डिपेन्डेन्टलाई अफ एन इन्डिभिजुअल इन द इभेन्ट अफ इन्डिभिजुअल्स डेथ होइन। यदि इन्डिभिजुअल डेथ हो भने चाहिँ उसमा डिपेन्डेन्ट जो हो उनीहरूलाई दिइन्छ। यहाँ माथि भनेको थियो रिटायरमेन्ट फन्ड टु इन्डिभिजुअल बेनिफिसियरिज अर डिपेन्डेन्ट भनेको थियो, या त इन्डिभिजुअल खुद सेल्फलाई दिइन्छ या त उसको डिपेन्डेन्टलाई दिइन्छ। Points to remember: retirement benefits payments in the hands of beneficiary होइन या त इम्प्लोइ भनेको छ आर कन्सिडर्ड एज इन्कम फ्रम डिस्पोजल अफ नन बिजनेस च्यारिटेबल एसेट हो। बिजनेस गरे होइन, यो नन बिजनेस हो। इन्कम फ्रम इन्भेस्टमेन्ट मान्नु यसलाई। रिटायरमेन्ट पेमेन्ट्स क्यान बी फ्रम एप्रुभड अर अनएप्रुभड फन्ड हो। तपाईँको यो फन्ड रिटायरमेन्ट फन्ड छ नि जुन, यो एप्रुभड पनि हुनसक्छ अनएप्रुभड पनि हुनसक्छ। यहाँ माथि भनेको थियो इपिएफ र सिआइटीको लागि एप्रुभल चाहिँदैन आरडीको भनेर, त्यो अनएप्रुभड हुनसक्छ होइन। त्यसको केसमा के हुन्छ, रिटायरमेन्ट पेमेन्ट्स बाई एप्रुभड, यदि एप्रुभडले पेमेन्ट गर्यो भने 5 लाख or 50% of such payments whichever is higher is exempt हो। remaining amount after such deduction will be taxable as 5%। फाइनल टिडिएस सेक्सन 65(1) खमा छ है, भनेको के 5 लाख अथवा 50% होइन अफ पेमेन्ट होइन, जुन हायर छ त्यो चाहिँ एक्जेम्ट हुन्छ, बाँकी चाहिँ 5% ट्याक्सेबल टिडिएस है। अर्को छ तपाईँको अनएप्रुभडबाट पायो भने तपाईँले पेमेन्ट ट्याक्स विल बी इम्पोज्ड अन गेन होइन। रिटायरमेन्ट पेमेन्ट्स लस टोटल कन्ट्रिब्युसन एट दि लेस टोटल कन्ट्रिब्युसन एट द रेट अफ 5% टिडिएस भनेको सिधा फ्ल्याट तपाईँको 5% ट्याक्स लाग्यो यसमा चाहिँ। सिधा 5% है त्यसमा चाहिँ। अर्को छ इन केस अफ एप्रुभड रिटायरमेन्ट सेभिङमा चाहिँ देयर विल नट बी एक्जेम्प्टेड फुल्ली एक्जेम्ट छैन यो चाहिँ होइन। एप्रुभड भयो भने एप्रुभडमा चाहिँ सेभिङमा दे विल बी एक्जेम्प्टेड इन द वे इन एज क्यास रिडक्सन इज अलाउड
होइन, एन्ड ट्याक्स इन द वे आउट इट विल बी ट्याक्सेबल डिफरेन्ट इन केस अफ अनएप्रुभ्ड रिटायरमेन्ट सेभिङ्स दे विल बी ट्याक्स इन द वे इन एज रिडक्सन इज नट अलाउड एन्ड इज एक्जेम्प्ट इन द वे आउट होइन. However, gain on unapproved retirement savings is taxed at 5%. के भन्ने तपाईँले बुझ्नु भएको कि छैन? यो एप्रुभ्ड सेभिङ छ है, सेभिङ आयो भने के हो, फुल्ली एक्जेम्प्ट हुँदैन होइन. दे विल एक्जेम्प्ट इन द वे एज क्यास रिडक्सन इज अलाउड. माथि भनेको थियो केमा, एप्रुभ्डमा के भनेको थियो, 5 यति एक्जेम्प्ट छ होइन, यति रिड्युस गर्न पाउनुहुन्छ भनेको थियो, एलाउड एन्ड ट्याक्स इन द वे आउट. बाँकीमा कति पर्सेन्ट, 5% ट्याक्स थियो, तर इट विल बी ट्याक्स डिफरेन्ट होइन. इनकेस अनएप्रुभ छ भने चाहिँ के भएको थियो तपाईँको, दे विल बी ट्याक्स्ड इन द वे एज रिडक्सन इज नट अलाउड होइन. तिनीहरू चाहिँ 5% ट्याक्स लाग्छ होइन, कतै डिडक्सन पाइँदैन यसको होइन, नट अलाउड होइन, इन एज एक्जेम्प्टेड इन द वे आउट होइन. अवर गेन अन अनएप्रुभ्ड रिटायरमेन्ट, यदि अनएप्रुभ छ भने चाहिँ, सेभिङ छ भने चाहिँ 5% ट्याक्स लाग्यो. ठिकै छ, यो बुझ्नु भएको छैन भने पछाडि आउँछ यो, यति बुझ्नुहोस्. रिटायरमेन्ट फन्ड चाहिँ एउटा एप्रुभ हुन्छ, एउटा अनएप्रुभ हुन्छ है. अर्को रोयल्टी. रोयल्टी भनेको नर्मल रेन्ट सम्झिनुहोस् नर्मल्ली. मिन्स एनी पेमेन्ट मेड अन्डर अ लिज अफ एन इन्टेन्जिबल एसेट. इन्टेन्जिबल एसेट लिजमा लिँदाखेरि गरिने पेमेन्ट चाहिँ के हो तपाईँको, रोयल्टी. इट इन्क्लुड्स एनी पेमेन्ट्स मेड फर, एनी पेमेन्ट है, एनी पेमेन्ट एकदम इम्पोर्टेन्ट, एनी use of or the right to use copyright, patent, design, model, plan, secret formula or process or trademark, the supply of know-how, the use of or right to use cinematography, film, videotape, sound recording or any other like medium, and use or supply of information concerning industrial, commercial or scientific experience, the supply of assistance ancillary to a matter referred to above, the total or a particular forbearance with respect to a matter referred to above. However, the term does not include a natural resource payment. के भन्ने चाहिँ यो, कुनै पनि इन्टेन्जिबल एसेट्स लिजमा लियो र त्यसको पेमेन्ट गर्यो भने के हो, रोयल्टी हो. इन्टेन्जिबल एसेट्स है, इन्टेन्जिबल, टेन्जिबलको लागि होइन है. अनि के हुन्छ त्यो, यो सबै कपिराइटर सबै के हो तपाईँको इन्टेन्जिबल एसेट्स हो. सबै यो चाहिँ सबै के इन्टेन्जिबल एसेट्स हो है सबै. तिनीहरू या त युज गर्यो या त युज गर्नको लागि राइट लियो, त्यो के हो तपाईँको रोयल्टी. अर्को द सप्लाई अफ एसिस्टेन्स एन्सिलरी टु अ म्याटर रिफर टु एबभ होइन. म्याटर रिफर टु एबभ भनेको के हो, यति कामहरू गर्नको लागि, यिनी म्याटरहरूको लागि एन्सिलरी एसिस्टेन्स दियो, एन्सिलरी सर्भिस प्रोभाइड गर्यो, त्यो पनि के हो तपाईँको रोयल्टी हो. अर्को टोटल अर अ पर्टिकुलर फरबियरेन्स विथ रेस्पेक्ट टु अ म्याटर रिफर टु एबभ भनेको फेरि त्यही भयो, या त त्यसको लागि या त त्योसँग सम्बन्धित होइन, या त सिङ्गल्ली या त कसैसँग टोटलमा होइन, सँगसँगै कुनै पनि सर्भिस दियो भने त्यो पनि के भयो तपाईँको रोयल्टी. अर्को यसमा रोयल्टीमा के इन्क्लुड छैन, नेचुरल रिसोर्सको पेमेन्ट. नेचुरल रिसोर्स भनेको के, हाम्रो मिनरल वाटरहरू, त्यसको लागि पेमेन्ट भयो भने के भयो तपाईँको, त्यो नेचुरल रिसोर्स पेमेन्ट रोयल्टी होइन. अर्को छ सर्भिस फी. Means any fee paid to a person based on market values for services rendered by the other person. It includes commission, brokerage, meeting, management, technical service fee. के भने यो, any fee paid by a person to a person based on market values for service rendered by the person. मिस्टर एले मिस्टर बीलाई सर्भिस दियो, यस बाबत मिस्टर बीले एलाई पेमेन्ट गर्छ. त्यो पेमेन्टको बेस के हो, मार्केट भ्यालु हो, सर्भिसको भ्यालु. सर्भिसमा त्यो सर्भिस मार्केटमा त्यो सर्भिस दिनको लागि कति पेमेन्ट गर्नु पर्थ्यो त हैन, कति पेमेन्ट गर्नु पर्थ्यो त, हो त्यसको फी चाहिँ के हो, सर्भिस फी. यसमा के इन्क्लुड छ, कमिसन, तपाईँ कमिसन मान्नुहोस्, मिटिङ फिज मान्नुहोस्, म्यानेजमेन्ट फी मान्नुहोस्, टेक्निकल सर्भिस फी मान्नुहोस्, सबैको आउँछ, सर्भिस फीमा आउँछ. अर्को छ तपाईँको ट्याक्स. हामी ट्याक्स नै पढिरहेको छौँ, तपाईँलाई थाहै छ
हैन। अब ट्याक्समा के आउँछ त मिन्स इन्कम ट्याक्स इम्पोज्ड अन्डर दिस एक्ट, दिस सेक्टरको इन्कम ट्याक्स भित्र आउँछ है। इन्कम ट्याक्स भित्र आएको मात्रै तपाईको ट्याक्स मान्ने इन्कम ट्याक्स पर्पसको लागि। इन्क्लुड्स फलोइङ एक्सपेन्सेस इन्कर्ड in the process of creating, charge and performing auction of the property or tax created by the department हैन। एक्सपेन्स केमा इन्कर्ड भयो, चार्ज क्रिएट गर्नलाई हैन, यो त अक्सन प्रोपर्टीको अक्सन गर्दाखेरि हैन, ट्याक्स क्रिएटेड बाइ डिपार्टमेन्ट, डिपार्टमेन्टले कुनै प्रोपर्टीको अक्सन गर्दाखेरि हैन, अक्सन गर्नलाई त्यति बेला तपाईहरुको कुनै पनि चार्ज थियो हैन, चार्ज क्रिएट थियो अथवा चार्ज क्रिएट गर्नको लागि तपाईहरुको एक्सपेन्स इन्कर्ड भयो भने चाहिँ त्यो पनि एक्सपेन्स के भयो तपाईको ट्याक्स। अर्को चाहिँ अमाउन्ट पेएबल बाइ विथहोल्डिङ एजेन्ट, विथहोल्डी or amount payable by installment, peer and on installment or and on assessment। यदि विथहोल्डिङ एजेन्ट भनेको पछि आउँछ तपाईको विथहोल्डी भनेर यहाँ छ, विथहोल्डी अथवा अमाउन्ट पेएबल बाइ द इन्स्टलमेन्ट अर एसेसमेन्ट भनेको तपाईले डिपार्टमेन्टले दिनुपर्ने सबै ट्याक्सहरु, अमाउन्टहरु, फिजहरु चाहिँ यो तपाईको ट्याक्स हो। अर्को चाहिँ टु द डिपार्टमेन्ट इन रेस्पेक्ट अफ ट्याक्स लायबिलिटी अफ अ थर्ड पार्टी, यदि तपाईले कुनै पनि थर्ड पार्टीको लागि डिपार्टमेन्टले पैसा दिनु छ अथवा दिइसक्नु भयो ट्याक्स लायबिलिटीको कारणले, कसको ट्याक्स लायबिलिटी थियो, हुन त कसको लायबिलिटी थियो थर्ड पार्टीको, तर दिदी कसले छ तपाईले, त्यो पनि के हो ट्याक्स हो। बाइ अफ इन्ट्रेस्ट एन्ड पेनाल्टिज इन्ट्रेस्ट पनि तपाईको ट्याक्स मान्छौं, फाइन्सहरु हैन, डिपार्टमेन्टले फाइन्सहरु लगाए, पेनाल्टीहरु लगाए, त्यो पनि ट्याक्स हो। ट्रेडिङ स्टक, trading stock means asset owned by a person that is intended to be sold in the ordinary course of business conducted by the person। भनेको पर्सनले कुनै पनि एसेट ओन गर्छ जुन चाहिँ के गर्नको लागि युज हुन्छ, बिजनेस, अर्डिनरी बिजनेसको लागि युज हुन्छ हैन। वर्क इन प्रोग्रेस अन सच एसेट्स एन्ड इन्भेन्टरीज अफ मटेरियल्स टु बी इन्कर्पोरेटेड इन्टु सच एसेट्स भनेको के तपाईको र मटेरियलको फर्ममा पनि हुन्छ कि स्टक, WIP को फर्ममा हुन सक्यो र इन्भेन्टरी को फर्ममा हुन सक्यो। However, the term does not include a foreign currency asset है, तर ट्रेडिङ स्टकमा चाहिँ के आउँदैन, फरेन करेन्सीको एसेट आउँदैन। फरेन करेन्सी होल्ड गर्नुहुन्छ भने तपाईलाई त्यो स्टक मानिदैन। अर्को छ मोटर कार्स अफ एन अटोमोबाइल डिलर आर ट्रेडिङ स्टक्स फर एक्जाम्पल भनिन्छ। भनेको के कुनै पनि डिलर छ, अटोमोबाइल डिलर छ हैन, त्यसको काम के हो कार ल्याउने र बेच्ने, उसको लागि त नर्मल भयो हैन ट्रेडिङ कारको, त्यसैले के हो यो ट्रेडिङ स्टक हो उसको लागि। अर्को छ टर्नओभर, नर्मल टर्नओभर भनेको सेल सम्झिनुस्, यहाँ के छ इज अ टोटल अफ द इन्क्लुजन्स क्याल्कुलेटेड फर द पर्पस अफ कम्प्युटिङ द इन्कम फ्रम इम्प्लोइमेन्ट सेक्सन 7, बिजनेस सेक्सन 7, 8, 7 र 9 के भन्छ इन्क्लुजन्स क्याल्कुलेटेड फर द पर्पस अफ कम्प्युटेड इन्कम हैन, के को इन्कम क्याल्कुलेट गर्नको लागि, इम्प्लोइको लागि, इम्प्लोइमेन्टको लागि हैन, इन्कम फ्रम इम्प्लोइमेन्ट, फ्रम बिजनेस र फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेट गर्नको लागि तपाईले इन्क्लुजन गर्नु भएन, त्यो चाहिँ के हो टर्नओभर हो। विथ होल्डी, यसमा चाहिँ मैले भन्छु है एक्जाम्पल चाहिँ यहाँनिर एभरेस्ट बैंकले चाहिँ 10,000 दिनुपर्ने थियो मिस्टर एलाई, किन इन्ट्रेस्ट दिनुपर्ने थियो, यसले यसमा डिपोजिट गरेको थियो है, तर इन्ट्रेस्टको रेट कति छ 5% छ मानौ, 10,000 को 5% 500, त्यो चाहिँ ट्याक्स काटेर दिन्छ, ट्याक्स डिडक्ट गर्यो हो, कलेक्ट गर्यो उसले राख्यो एभरेस्ट बैंकले, बाँकी 9500 चाहिँ यसलाई दियो हो। यो केसमा चाहिँ इले 5% ट्याक्स होल्ड गर्यो, यो के भयो विथ होल्डर एजेन्ट है, एभरेस्ट बैंक चाहिँ विथ होल्डिङ एजेन्ट हो तपाईको, अनि जसको हामीले पैसा काट्यौं त्यो को विथ होल्डी, अनि जुन चाहिँ हामीले राख्यौं विथ हेल्ड गर्यौं त्यो चाहिँ के हो विथ होल्डिङ ट्याक्स, फाइनल विथ होल्डिङ ट्याक्स, र बाँकी पैसा जुन तिर्यौं हामीले त्यो चाहिँ के हो विथ होल्डिङ पेमेन्ट, फाइनल विथ होल्डिङ पेमेन्ट है, जसको पैसा काट्यौं विथ होल्डिङ
जसले काटे एजेन्ट, जुन काट्यो ट्याक्स र बाँकी चाहिँ पेमेन्ट। यहाँनिर चाहिँ हामी एक्जाम्पल हेरौँ। एक्जाम्पल इम्प्रेस्ड बैंक लिमिटेड पेड 9500 interest to Mr. A after deducting 5% tax, हो, which is final tax. withholding here bank E is withholding agent हो र A चाहिँ withholder हो। Mr. A is withholder है, withholder and interest payment is a final withholding payment होइन। सिमिलरली के हो, ट्याक्स विथहोल्ड जुन गरेर त्यो चाहिँ फाइनल withholding payment हो। means a person receiving or entitled to receive a payment for employment, investment return, service fee and contract from which tax is required to be withheld भनेको जुनसुकै पेमेन्ट गर्नुको लागि होस्, तपाईँले या त रिसिभ गर्यो या त इन्टाइटल टु रिसिभ छ होइन। कुनै पनि इन्कम इम्प्लोइमेन्टबाट आओस्, इन्भेस्टमेन्टबाट आओस् होइन, सर्भिस फीबाट आओस् या त कुनै कन्ट्र्याक्टबाट आओस् तपाईँहरूले होइन, त्यो चाहिँ को हो तपाईँको विथहोल्डिङ हो। यो चाहिँ भयो तपाईँको मसँग भएको पिडिएफमा चाहिँ यति मात्रै छ डेफिनेसन है। डेफिनेसन चाहिँ एकदमै राम्रोसँग गर्नु होला। अर्को भिडियोमा भेट्नुहुन्छ। थ्याङ्क यू।